अशोक चौध गतेबाट नेपाली कथानाक चलचित्र बाबरी हलमा रिलिज भइसकेको छ हुन त अशोक चौध गते अरू दुईवटा हिन्दी फिल्म र पुरानो प्रेम गीत थ्री पनि रहिरहेको अवस्था छ त्यस्तो अवस्थामा पनि धीरज मगरको नयाँ चलचित्र बाबरीले छुट्टै आफ्नो स्थान बनाउन सफल भएको छ चलचित्रको गीत सङ्गीत र ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका थिए चलचित्रमा धीरज मगर आदित्य बुढाथोकी धीरज नटकरको मुख्य भूमिका रहेको छ त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र बाबरीले पहिलो दिनमा एकदमै कम्पिटिसनमा परेर हिन्दी फिल्म अनि नेपाली प्रेम प्रेमगीत थ्रीलाई पनि कम्पिटिसन गरेर धेरै नै प्रगति गर्न नसके पनि लगभग राम्रो नै गरेको अवस्था देख्न सकिन्छ तिसदेखि चालिस लाखसम्मको बक्स अफिस कलेक्सन गर्न सफल भएको छ भनेर अनुमान लगाइएको छ हलबाट चलचित्र हेरेर फर्किसकेका दर्शकहरूले पनि चलचित्रलाई एकदमै राम्रो छ भनेर रा, पोजिटिभ रिभ्यू दिएका छन् त्यसैले आजबाट पक्का पनि सबै हलहरू हाउसफुल हुने सम्भावना देख्न सकिन्छ तपाईँहरूलाई कस्तो लाग्छ बाबरी फिल्मले आज बक्स अफिसमा धमाका मचाउला या नमचाउला कमेन्ट बक्समा एउटा कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोलाई एउटा लाइक पनि गरिदिनुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला